नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला आज हामी विशेष सन्दर्भमा समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सरकारको कुरा गर्ने हो भने अहिले यो पाँच दलको सरकार बनेको एक वर्ष पुग्यो। ओली सरकारले जनपक्षीय काम गरेन, असंवैधानिक बाटोतर्फ लाग्यो भनेर यति बेला बनेको यो पाँच दलको सरकारप्रति पनि यति बेला आम नागरिकहरू निराश बनिरहेका छन्। र प्रतिपक्षीय दल जसले सुशासनको लागि दबाब दिनुपर्ने हो, साँठगाँठ र सेटिङकै लागि मात्रै अगाडि बढेको सबैतिर आलोचना भइरहेको छ र आफ्नो दुनो सोझ्याउनको लागि मात्रै प्रतिपक्षले काम गरिरहेको आरोप सबैतिर छँदैछ। यही बिचमा अहिले तत्कालैको कुरा गर्ने हो भने अर्थमन्त्रीको नियुक्तिलाई लिएर, अर्थमन्त्री जनार्दन शर्माको नियुक्तिलाई लिएर पनि सर्वत्र चर्चा आलोचना भइरहेको छ। विशेष गरी प्रमाण मेटाएर फेरि पनि अर्थमन्त्रीमा नियुक्त सत्ताकै बलमा गरियो भनेर यति बेला चौतर्फी रूपमा आलोचना भइरहेकै छ। लगायत धेरै समस्या नै समस्या रहेको छ र यही बिचमा नेकपा माओवादी केन्द्रले समाजवादी केन्द्र बनाउने भनेर बार्गेनिङ गरिरहेको र फेरि अहिले चुपचाप बसिरहेको लगायतका विभिन्न समस्यै समस्याको बाटोमा राजनीतिक दलहरू अगाडि बढिरहेका छन् र राजनीतिक दलको नेतृत्वहरूकै कुरा गर्ने हो भने यता पुराना नेतृत्वलाई हटाउनै पर्छ भनेर नयाँ पार्टी खोलेर हुन्छ कि स्वतन्त्र रूपमा उठेर अभियान चलाएरै यति बेला चाहिँ पुराना पुस्तालाई हटाउनुपर्छ भन्ने अभियान पनि चलिरहेको छ। यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिले अब नेकपा माओवादी केन्द्रको चर्चाकै कुरा गर्नुपर्दाखेरि समाजवादी केन्द्र बनाएर अगाडि बढ्ने जुन चर्चा तपाईँहरूको थियो, अहिले अलि सेलाएको हो किन एकैचोटि हङ्गामा ल्याउनु भयो अनि फेरि चुपचाप अब समाजवादी केन्द्र बन्दैन कि भन्ने फेरि हल्ला खल्ला हुन थालिसकेको छ? यसमा यस्तो छ, अब संविधानमा हामी समाजवाद उन्मुख संविधान हामीले निर्माण गर्ने भनेका छौँ नि त, संविधानमै उल्लेख गरेका छौँ हामी। अब हाम्रो बाटो भनेको समाजवादतर्फ जाने बाटो हो। माओवादी पार्टी यस्तो पार्टी हो कि एउटा मुभमेन्ट गरिसकेपछि अनि त्यसपछि त्यो सफल हुन्छ अनि त्यसपछि चुप लाएर बस्ने कुरा हुँदैन। हाम्रो हामी अगाडि बढ्ने असाध्य गतिशील पार्टी भएको कारणले गर्दाखेरि हाम्रै बलमा अब यो संविधानमा चाहिँ अब हाम्रो मुलुक चाहिँ नि समाजवाद उन्मुख हुनेछ भनेर भनिसकेपछि हामी अब समाजवादी बाटो यात्रा हामीले चाहिँ तय गर्नुपर्ने हुन्छ र हाम्रो विचारसँग सहमत हुनेहरूलाई अब हामी चाहिँ हिजो माओवाद हामीले चाहिँ अवलम्बन गऱ्यौँ, हामीले चाहिँ ग्रामीण वर्ग सङ्घर्ष र सहरिया विद्रोहलाई फ्युजन गर्ने भन्यौँ, त्यसलाई हामीले प्रचण्ड पथ पनि भन्यौँ। कति बेला हामीले जनआन्दोलन हुँदै यहाँसम्म आयौँ र हामीले गणतन्त्र र संविधान निर्माण गऱ्यौँ। अब हाम्रो बाटो के हो त भन्दाखेरि त समाजवादको बाटो हो। समाजवाद कस्तो छ भन्दाखेरि सामाजिक न्याय सहितको समाजवाद हो। त्यो प्रति सहमत हुनेहरूसँग अब हामी छुट्टै एउटा ध्रुव निर्माण हुन्छ र त्यो हामी सेलाएका छैनौँ। हामी हाम्रो अब यसलाई हामीले जसरी चाहिँ प्रस्तुत गरिरहेका छौँ, हाम्रो अस्तिको केन्द्रीय समितिको बैठकमा पनि यसबारे व्यापक छलफल भयो। यससँग हाम्रो मुद्दासँग सहमत हुनेहरूप्रति हामी एकीकृत र ध्रुवीकृत हुँदै अगाडि जान्छौँ। अब तपाईँहरू भन्नुहुन्छ एकीकृत र ध्रुवीकृत हुँदै हामी अगाडि बढ्छौँ भनेर, होइन? जस्तो चुनाव नजिकै गर्दाखेरि अहिले यो सत्तारूढ दलहरूकै बिचमा विभिन्न खालको चाहिँ टसमस अनि आरोप प्रत्यारोप चलिरहेको छ नि। यही बिचमा चाहिँ प्रचण्डले, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बार्गेनिङ गरेका हुन् सत्ताको लागि भनेर यो समाजवाद तपाईँहरूले जुन अगाडि ल्याउन थाल्नु भएको छ यसलाई चाहिँ त्यसरी पनि परिभाषित होइन। यसमा बार्गेनिङ भन्ने त कुरै आएन नि। विचार मिल्नेहरूसँग हामीले चाहिँ ल कोसँग हाम्रो विचारसँग सहमत हुनुहुन्छ त हामीले दस्तावेज पनि प्रस्तुत गरिसक्यौँ। हाम्रो समाजवादको बाटो के हो, हाम्रा त्यसका कार्यनीतिक श्रृङ्खलाहरू के हुन् भन्ने चाहिँ कुरा हामीले चाहिँ प्रस्तुत गरिसक्यौँ। हामी एजेन्डाको रूपमा अगाडि आइसक्यो, जनसमुदायको बिचमा गइसकेको छ। अब हाम्रो मुद्दाप्रति नजिक हुने अथवा हाम्रो मुद्दाप्रति एकाकार हुने, सहमत हुने अन्य दल पार्टी समूह यो त के हुन्छ भने हाम्रो यात्रा समाजवादी यात्रा हो र अहिले कम्तीमा चाहिँ हामीले हो नेपाली काङ्ग्रेसमा सहमत हुन्छ भने त्यो मुभमेन्ट तयार गर्न हामी तयार नै छौँ, किनभने ऊ पनि अलिकति विचारमा विकास गरेर अगाडि जानुपर्ने जरुरी छ। किनभने यो गणतन्त्र नआउँदैको विकास विचार उहाँहरूसँग अहिलेसम्म पहिलेदेखि संवैधानिक राजतन्त्र बेलामा अवलम्बन गरेको विचारलाई नै उहाँले चाहिँ कायम गर्नुभएको छ। एमालेको पनि जनताको बहुदलीय जनवादलाई नै अवलम्बन गर्दै अगाडि जानुभएको छ। हामी त के हो भन्दाखेरि हामीले त यहाँसम्म आयौँ गणतन्त्र स्थापना भएर संविधान निर्माण गर्दै कार्यान्वयनतर्फ अगाडि बढिरहँदाखेरि अबको यात्रा भनेको समाजवादको हो र अन्य चाहिँ पुराना विचारहरू, पुराना कार्यशैलीहरू, पुराना सङ्गठनहरू, पुराना पद्धतिहरूलाई हामीले चाहिँ छिचोलेर हामी अगाडि बढौँ र हामी समाजवादको यात्रामा जाउँ भन्ने चाहिँ कुरा प्रस्तुत गरेका छौँ। अब यसमा कुन कुन दलहरू तपाईँहरूले प्रस्तुत गर्नुभयो कि यहाँनिर मुख्य कुरा के छ भन्दाखेरि, जस्तो
कम्युनिस्ट त हामी रहन सकेनौँ होइन, अब समाजवादको बाटोतर्फ अगाडि बढौँ भनेर जसरी तपाईँहरू अगाडि बढ्नु भएको छ नि, यो बिचमा चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई बाहिरियाइयो या उहाँहरू आफै रहन चाहनु भएन, यसमा चाहिँ दुविधाको कुराहरू पनि छन् होइन, यसमा चाहिँ के भन्नुहुन्छ दुईवटा पार्टीलाई? हामी कम्युनिस्ट रहन चाहेनौँ होइन, हामी त रहन चाहेनौँ होइन, हुन सकेन होइन, हामी कम्युनिस्ट नै हौँ होइन, हामी त अब कम्युनिस्टले नै हो समाजवादको समाजवादी क्रान्ति गर्ने, हामी त्यही भन्छौँ, कम्युनिस्टले नै हो, नेपाली कम्युनिस्ट आन्दोलनबाट नै समाजवादी क्रान्ति सम्पन्न हुन्छ, त्यसको नेतृत्व कम्युनिस्टहरूले नै गर्नुपर्छ भन्ने हो। अब यसमा सहमत हुन एकैचोटि सबै सहमत हुन्छन् भन्ने चाहिँ कुरा होइन, भने जति सहमत हुने दलहरू हुनुहुन्छ उहाँहरू बिचमा हामी चाहिँ नि केन्द्रीकृत भएर एउटै समाजवादी केन्द्र बनाएर अगाडि जाउँ, र अब त्यसपछि चुनावमा जाने, एक्लै जाने, गठबन्धनमा जाने आदि इत्यादि त होला। समाजवादी केन्द्र बन्छ अब उसो बन्छ अवश्य, यसको बारेमा धेरै नै छलफल भइसकेको छ, हामी यस्तो दिशातर्फ हामी केही हतार गर्दैनौँ भने हतारमा चाहिँ एकता गर्न पनि हुँदो रहेछ होइन, अलिकति त्यसलाई सुझबुझपूर्ण तरिकाबाट र त्यसको लक्ष्य बाटो होइन त्यसको कार्यदिशामा हामी सहमत भएर नै हामी चाहिँ एकता गर्न पर्दो रहेछ भन्ने कुरा हामीले शिक्षा पनि लिएका छौँ, त्यो भएको कारणले गर्दाखेरि यसमा गम्भीर हाम्रो छलफल भएको छ र सैद्धान्तिक रूपमा भन्दा छौँ अब यही दिन भन्न हामीले चाहिँ ठ्याक्कै चुनाव अगाडि या चुनाव पछाडि अगाडि बन्न पनि सक्छ, चुनाव अगाडि बन्न पनि सक्छ पनि कि बन्छ नै होइन, हामी त्यो कोसिसमा छौँ चुनाव अगाडि नै बनाउँ एकदम, चुनाव अगाडि नै चाहिँ यो समाजवाद केन्द्र किन बनाउँदै हुनुहुन्छ तपाईँहरू समाजवादी केन्द्र? होइन हाम्रो अब चुनावमा जाने एजेन्डा पनि त हो नि त, फेरि चुनावमा हामी अब चुनावमा के को निम्ति जाने, हामीलाई मत जनताले किन दिने भन्दाखेरि हामी समाजवादी क्रान्ति सम्पन्न गर्न दिने, अहिलेको जो संसदीय राजनीतिप्रति अलिकति हामीले गणतन्त्र त हामीले ल्यायौँ तर त्यहाँनिर कस्तो भयो भन्दाखेरि सबै चिन्तन सोचहरू पुरानै र संरचनाहरू पुराना जस्तोदेखि आए, त्यो भएको हुनाले संहितालाई पनि वास्तविक कार्यान्वयन हुन सकेन र उल्टो चाहिँ के छ भन्दाखेरि प्रदेशहरू पनि निगममा भए भन्ने बनाइएको छ, प्रदेशहरूलाई अधिकार दिएको छैन, प्रदेशहरूलाई चाहिँ अधिकार दिनु पऱ्यो, केन्द्रले चाहिँ मुठीमा जति अधिकार लिएको छ त्यसलाई फुकाउनु पऱ्यो र तलतर्फ चाहिँ नि प्रत्यायोजन गर्नु पऱ्यो, यो पनि एउटा समाजवादी आन्दोलनको एउटा यात्राको एउटा पार्ट छ भन्ने हामीले बुझेका छौँ, त्यसो भएको हुनाले यो व्यवस्थालाई बलियो बनाउँदै, सङ्घीय व्यवस्थालाई बलियो बनाउँदै हामी चाहिँ नि समाजवादी यात्रामा जाने भन्ने चाहिँ कुरो राखेका छौँ, र यो चुनाव अगाडि नै यो केन्द्र बन्यो भने जनता र देशको निम्ति धेरै राम्रो हुन्छ। नेकपा एमाले बाहिर राखेर एमाले पनि हामीले वेलकम होइन, एमा के भन्छ भन्दा एमा त कुरै भएन, नेपाली कङ्ग्रेस नेकपा एमाले अरू कुरा भन्ने कुरै भएन, यो विचारसँग सहमत हुनेहरू आउँ, अब हामी चाहिँ नि समृद्धि तपाईँहरूले त्यस्तो भनिरहनु भएको छ विचारसँग सहमत हुनेहरू भनेर होइन, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावको लागि सत्ताको लागि बार्गेनिङ हो प्रचण्डको भनेर भनिरहनु भएको छ, के भन्नु? होइन होइन, यसमा बार्गेनिङको कुरै छैन नि, हामी तपाईँहरूले होइन भनिरहनु भएको छ, उहाँहरूको त त्यो खालको आरोप छ नि, होइन त्यही हामीले गणतन्त्रको कुरा गर्दा उहाँले पहिला त्यही भन्नुहुन्थ्यो, त्यस्तै कुरा गर्नुहुन्थ्यो, यो बेकारको कुरा हो, यो चाहिँ सरकारमा जान यताउति गर्न उहाँहरूले यतिमाथि कुरा गरे गणतन्त्र सम्भवै छैन भन्ने पनि त थिए, त्यो कुरा होइन, हामीले त सपना देखिसक्यौँ, अब हामी चाहिँ गणतन्त्रको सपना देखाएको थियौँ, हामीले होइन समाजवादको देखौँ, केन्द्रको कुरा होइन, हामी गणतन्त्रको सपना देखाएको थियौँ, हामीले पुरा गरेर आएका छौँ, हामी अहिले समाजवादको सपना देखेका छौँ, हामीले अब त्यसलाई चाहिँ हामी ध्वंसात्मक हिसाबले जानुपर्ने अवस्था छैन, किनभने त्यो संविधानमा नै हामीले चाहिँ ग्यारेन्टी गरिसकेको विषय हो, त्यसलाई व्यवस्थापन गर्दै अगाडि जाने। अब तपाईँहरू कम्युनिस्ट होइन, हामी कम्युनिस्ट हौँ, हामीले नै हो क्रान्ति गर्ने होइन, समाजवादको बाटोतर्फ अगाडि बढ्ने भनेर भन्नुभयो, तर देशमा धेरै विश्लेषकहरूले चाहिँ नेपालमा कम्युनिस्ट हराए, नेपालमा कम्युनिस्ट नै छैनन् भन्ने खालको विश्लेषण गर्नुहुन्छ, यसलाई चाहिँ तपाईँहरू कसरी चाहिँ आफ्नो तर्फबाट विश्लेषण? अहिले चाहिँ जनमतको हिसाबले नै हेर्नुहोस् न, कम्युनिस्टहरू चाहिँ धेरै विभाजित भएर मात्रै हो, कम्युनिस्टहरू एकताबद्ध हुँदाखेरि चाहिँ नि अब कस्तो स्थिति आयो, परिणाम कस्तो आयो त गएको निर्वाचनमा हामीले देख्यौँ नि त, भन्दाखेरि अरू मतको हिसाबले जनमतको हिसाबले हेर्दाखेरि सबै कम्युनिस्ट यो मुलुकमा के छ भने गर्ने अथवा प्रगतिशील एउटा पक्ष त्यसको शक्ति भनेको चाहिँ नि कम्युनिस्ट नै हो, बरु के हो भन्दाखेरि कम्युनिस्ट जस्तो हुन सके कि सकेन भन्ने कुरा छलफल गरौँ क्या, अब हामीले के भन्यौँ भन्दाखेरि कम्युनिस्टले हामीले जे हाम्रो विचारहरू अगाडि सारिरहेका छौँ, अहिले हामीले जुन नयाँ विचार प्रस्तुत गऱ्यौँ, हामीले समाजवादको चाहिँ विचारहरू जुन प्रस्तुत गरिरहेका छौँ, यो कम्युनिस्टले नै प्रस्तुत गरेको हो र कम्युनिस्टले नै गर्ने हो, यसको रेभोल्युसन पनि कम्युनिस्टकै नेतृत्वमा हुने हो, अब समाजवादी क्रान्तिको नेतृत्व हेर्नुहोस् हामीले गऱ्यौँ नि त, हामीले जनयुद्ध गर्दाखेरि सामन्तवादका राजतन्त्रका जराहरू माओवादीले छ्या छ्या भएर कहिले भएर कम्युनिस्टले नै पारे त हो नि आखिरमा, आखिर हामी सबै भएर चाहिँ हामी गणतन्त्र ल्यायौँ, यस्तै जस्तो हामी समाजवाद पनि हामी चाहिँ नेतृत्व चाहिँ नि कम्युनिस्टकै हुन्छ,
त्यसको निम्ति समाजवादी केन्द्र हामीले बनाउने हो। अन्य दलहरूले पनि यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ र हामी एउटा समाजवादी मुभमेन्टतर्फ मुलुकलाई अगाडि डोराउनुपर्छ। यसबाट मात्रै मुलुक समृद्ध भन्छ, जनतालाई पनि एउटा चाहिँ एउटा नयाँ एउटा प्रत्याभूति हुन्छ एउटा चाहिँ। अब तपाईँहरूले यो क्रमलाई अगाडि बढाइरहँदाखेरि नेकपा माओवादी केन्द्रको पार्टीको कुरा गर्नुपर्दाखेरि पौषमा महाधिवेशन भयो होइन, र अहिलेसम्म पदाधिकारीको टुङ्गो लाग्न सकेन, केही दिन अगाडि पनि बैठक बस्यो तर स्थगित भइरह्यो होइन। यो हिसाबले गर्दाखेरि यो पदाधिकारी टुङ्ग्याउनकै लागि वर्षौँ नेकपा माओवादी केन्द्र जस्तो पार्टीलाई किन लागिरहेको? यसो छ, हो तपाईँले भनेको कुरा सत्य हो, हाम्रो चाहिँ महाधिवेशन भएको छ, पदाधिकारीको टुङ्गो विधानअनुसारको हामी जुन पदाधिकारी बनाउनु पर्ने त हामीले गराउन सकेका छैनौँ, र अस्तिको केन्द्रीय समितिको बैठकमा हामीले पदाधिकारीको टुङ्गो लाउने भनेका थियौँ। त्यति बेला के अरे कोही पदाधिकारीहरूको दावेदारहरू हुन्छ नि, हाम्रो चाहिँ पदाधिकारीमा हुने दावेदार मध्येमा अब चाहिँ अर्थमन्त्री जनार्दन शर्मा पनिलाई पनि संसदले चाहिँ एउटा छानबिन गर्ने अवस्था चाहिँ सिर्जना भएको थियो, त्यसको पनि टुङ्गो लगाओस् भन्ने चाहिँ हिसाबले हामीले त्यति बेला स्थगित गऱ्यौँ। अब हामी चाहिँ छिटै नै अध्यक्ष कमिटी चाहिँ जापान गएर फर्केर आइसकेपछि हामी पदाधिकारीको टुङ्गो र समग्र संरचना निर्माण गर्दै जान्छौँ। अब अहिलेको लागि अध्यक्षज्यू पनि जापान गएर फर्कने कुरा, त्यसपछि अब जनार्दन शर्माको विषय पनि अब अहिले लगभग टुङ्गिसकेको जस्तो कुरा होइन, यो बिचमा चाहिँ महासचिवकै कारणले गर्दाखेरि यो पदाधिकारीहरू चयन गर्न नसकिएको कि? हामी के हो भन्दाखेरि पहिला चुनाव अगाडि हामीले पदाधिकारी निर्माण गर्नेमा लाग्यौँ। त्यति बेला कस्तो छ, स्वाभाविक रूपमा हाम्रो कस्तो छ भने हाम्रो एउटा शैली एउटा छ माओवादीको विधान चाहिँ हाम्रो चाहिँ नयाँ बनायो हामी। हाम्रो शैली कस्तो छ भने अलिकति चेन अफ कमान्डको यस्तो यस्तो शैली बन्दै गएको छ, र अब चाहिँ तपाईँको पदाधिकारी हामीले अलिकति लोकतान्त्रिकरण गर्दै अति जनवादीकरण गर्दै हामीले अगाडि जुन आइराखेका छौँ, अब यसलाई चाहिँ के छ भन्दाखेरि त्यसको अपेक्षा गर्ने कुरा स्वाभाविक भइहाल्यो, त्यो मात्र हामीले अन्यथा लिने कुरा भएन। यसको व्यवस्थापन कसरी गर्ने त भन्दा हामी अध्यक्ष कमिटीले के भने यसलाई सहमति खोज्ने प्रयास जुन उहाँले गर्नुभयो सहमति हुन नसकेको पक्कै पनि हो। सहमति नभएपछि हामी के भन्यौँ केन्द्रीय सदस्यहरूले, हामीले के भन्यौँ भन्दाखेरि सहमति नभए भने निर्वाचन प्रक्रियाद्वारा जानु पऱ्यो र हामी चाहिँ पदाधिकारी चयन गर्नु पऱ्यो हामीले भन्यौँ। यसो गर्दै गर्दा फेरि अब त्यसको अभ्यस्त भइराखेको पार्टीमा त धेरै ठुलो समस्या हुँदैन, भएको पनि छैन, अभ्यस्त नभएको ठाउँ हुँदाखेरि हाम्रो चाहिँ अलिकति त फेरि अलिकति फ्याक्सनहरू जस्तो केही आउँछ कि, यसलाई चाहिँ सहमतिमै गर्ने सम्भावना हुँदाहुँदै हामी किन हतार गर्ने भनेर स्थानीय चुनावसम्म हामीले रोकेकै हो, र अब हामी त्यो अब आउने निर्वाचनभन्दा अगाडि हामीले टुङ्ग्याएर जान्छौँ हामी। यहाँले जुन सहमतिको सर्वसम्मतिको कुरा गर्नुभयो होइन, जस्तो लोकतन्त्रमा चाहिँ सबैको अधिकार हुन्छ, सबैले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ पनि भन्ने गरिन्छ, नेकपा माओवादी केन्द्रले त्यो अवसर किन नदिएको आफ्नो कार्यकर्ता आफ्नो नेताहरूलाई कि? होइन, हाम्रो के छ भन्दाखेरि जनवादी केन्द्रीयता भन्ने हाम्रो चाहिँ मान्यता छ। जनवादी केन्द्रीयता भनेको चाहिँ कसरी हुन्छ भन्दा तलबाट आएका विचारहरूलाई सुनेर नै नेतृत्वले चाहिँ त्यसलाई प्रदान गर्ने कुराहरू हो। जस्तै अब केन्द्रीय सदस्यहरू अथवा पदाधिकारीहरू अब जो देशैभरिबाट सुझावहरू आएका छन्, बैठकहरूबाट सुझावहरू आइरहेका छन् कहाँ कस्तो कुन टेन्डेन्सी भन्दा, त्यसलाई आधार मानेर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि थाई समितिले त्यसलाई त्यहाँ पदाधिकारीको टुङ्गो लाउँछ, अध्यक्षले त्यसलाई प्रस्ताव गर्नुहुन्छ, यसलाई हामीले चुनावद्वारा अहिले भर्सक हामी चुनावमा नजाउँ भन्ने हिसाबले नै अहिले रोकिएको हो, अरू कारण केही पनि छैन। चुनावमा जान डर लाग्ने होइन, चुनावमा होइन, म त्यसलाई सर्वसम्मत गराउनु सक्छ, तपाईँ सबभन्दा उत्कृष्ट लोकतन्त्र भनेको त सर्वसम्मत नै हो। मैले भनेको कति रुष्ट कति असन्तुष्ट पनि हुन्छन् नि त, अल्पमतको कदर गर्ने हो, अल्पमतको कदर गर्ने हो, बहुमतको निर्णय लागू गर्ने हो, अल्पमतको कदर गर्नुहुन्छ, कदरै भएन नि भन्ने भन्ने पनि छ, कदर हुन्छ। अब यो सँगसँगै यो त तपाईँहरूको पार्टीभित्रको पदाधिकारी चयनको कुरा थियो होइन, अब यो सँगसँगै अब पार्टीभित्रकै कुरा गर्नुपर्दाखेरि अब अहिले सत्तारूढ दलमा नेकपा माओवादी केन्द्र छ होइन, यही बिचमा अर्थमन्त्री जनार्दन शर्माको जुन चाहिँ यो घटना घट्यो र अहिले उहाँ त अब अर्थमन्त्रीमा नियुक्त पनि भइसक्नु भयो, अब यही विषयमा चाहिँ विभिन्न खालको आलोचना भइरहेको छ, देशैभर प्रदर्शन पनि गरिरहेको छ प्रमुख प्रतिपक्षीय दलले त होइन, र यो बिचमा चाहिँ जस्तो संसदीय छानबिन समितिको प्रतिवेदनले प्रमाण भेटेन भनेको छ होइन, तर यता प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले चाहिँ निर्दोष भए चाहिँ निर्दोष नै हो भनेर साबित भए चाहिँ गरी चाहिँ उहाँले सिफारिस गरिदिनु भयो फेरि पनि अर्थमन्त्रीमा नियुक्त हुनको लागि जनार्दन शर्माज्यूलाई, यो हिसाबले चाहिँ उहाँ निर्दोष हो कि प्रमाण नभेटिएको हो कि हो, यहाँ त कन्फ्युजन नै छ भन्ने हुन्छ कि हामीले, यसमा के हुन्छ यसलाई धेरै प्रोभोकेसन गर्न पनि हुँदैन, प्रतिपक्षले अब चुनावभन्दा अगाडि केही नै पाऊँ भन्ने विरोध गर्ने कुरा एउटा कुरा हो, यसलाई चाहिँ के छ भने अरू त योभन्दा अगाडि पनि क्वेसन उठेका थिए, संसदीय समिति बनिएको थियो तर कसैले पनि राजीनामा दिएका थिएनन्, माओवादी मात्रै यस्तो पार्टी हो जहाँ क्वेसन आयो भने राजीनामा गरे,
प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि एउटा कटुवालको प्रसङ्गमा एउटा फाइल चाहिँ राष्ट्रपतिले फर्काउँदाखेरि चाहिँ नि राजीनामा गरेको इतिहास हामीसँग छ. कसैले पनि चुनौती दिएको थिएन त्यति बेला, सबभन्दा लार्जेस्ट पार्टी थियो. र अहिले अर्थमन्त्रीले पनि त्यही क्वेसन आइसकेपछि त्यसमा चाहिँ नि छानबिन गर्न सजिलो होस् भन्ने उहाँले राजीनामा गर्नु. छानबिन समिति पनि बन्यो. छानबिन समिति कुन मानेमा बनेको थियो भने त्यहाँ अनाधिकृत व्यक्ति त्यो 14 गते राति गएको थियो कि थिएन, बजेट आउनुभन्दा अघिल्लो राति भन्नेमै कुरामा केन्द्रित थियो. त्यो छानबिन समिति त पहिला हुन सकेन. अहिले प्रतिपक्ष दलका नेताहरू भन्नुहुन्छ उहाँको चाहिँ के अरे मोबाइल टेस्ट गर्नु पऱ्यो अरे, होइन के गर्नु पऱ्यो अरे, के गर्नु, त्यो त छानबिन समितिको अधिकारै छैन नि त. तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हुन्छ नि. उहाँले चाहिँ सुझाव मोबाइलबाट लिन सक्नुहुन्न र सक्नुहुन्छ नि त, सुझावहरू लिने कुरा, अरू कुरा लिने कुरा. त्यहाँ त कुरा के हो भने त्यो चाहिँ बजेट निर्माण गर्दै गर्दा अनधिकृत व्यक्ति त्यो बजेट निर्माण गर्ने ठाउँमा चाहिँ नि प्रवेश गर्यो कि गरेन भन्ने हो नि त क्वेसन. त्यो त होइन रहेछ भन्ने कुरा त पुष्टि भइसक्यो. भइसकेपछि त उहाँले त सफाई पाउनुभयो. अनि सफाई पाएको कुरालाई अनि फेरि अर्को लम्बेतान गरे, उसको बाउको मोबाइल टेस्ट गरेर, श्रीमतीको मोबाइल टेस्ट गरेँ भन्दै हिँड्ने हो भने त के हुन्छ भन्नुहोस् त. त्यही त, अब यो विषयलाई लिएर नै चौतर्फी रूपमा आलोचना भइरहँदाखेरि जस्तो उहाँले असार 22 गते राजीनामा दिनुभयो नैतिकताको आधारमा, होइन छानबिन गर्नको लागि सहज होस् भनेर, र 10 दिन समय तोकियो, फेरि पनि पुगेन भनेर अर्को 7 दिन थपियो, र यत्रो समय अवधिसम्म सत्तारूढ दलले चाहिँ अर्थमन्त्री अर्को नियुक्त गर्न सकेन. जबकि जनार्दन शर्माकै केसमा पनि धेरै प्रश्नहरू त उठिरहेका छन्, कार्य सम्पादन राम्रोसँग गर्न नसकेको, अब अहिलेकै कुरामा पनि सिसिटिभी फुटेज डिलिट गरिएको लगायतका विभिन्न आरोपहरू उहाँलाई छ, होइन. यो हिसाबमा अर्थतन्त्र एकदमै धराशयी बन्दै गइरहेको छ. यो बिचमा चाहिँ सत्ताकै आडमा आफूलाई चोख्याउनको लागि यो काण्डहरूमा चाहियो भन्ने आरोप छ क्या? होइन, त्यो होइन. अहिलेको बजेट हेर्दाखेरि हेर्नुहोस् नि, दलालहरूकोबाट अलिक मुक्त भएको छ. मान्छेहरूले जुन व्यापारीहरूलाई राहत हुने कुरा अथवा उसलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले गर्यो भन्ने चाहिँ कुरा जुन आरोप लागेको छ त्यस्तो होइन. पहिलाको बजेटको तुलनामा अहिले असाध्यै चाहिँ जनप्रिय चाहिँ बजेट छ. अब यसलाई अब हामीले खोजे जस्तो रोजे जस्तो त नहोला, तर पनि अहिले वर्तमान परिस्थिति र सापेक्षतामा अहिलेको बजेट असाध्यै सन्तुलित बजेट छ. त्यो भएको कारणले गर्दाखेरि मान्छे अहिले त्यसलाई विरोध गर्नको निम्ति विरोधको स्वर मात्रै हुन् भन्ने मलाई लाग्छ. अब जहाँ छानबिन गर्नको निम्ति उहाँले जो राजीनामा गर्नुभयो, छानबिन सकियो, पुष्टि हुन सकेन, नसकेपछि त उहाँलाई फिर्ता गर्ने कुरा त प्राकृतिक न्यायको सिद्धान्त त हो नि. तर कस्तो खालको छानबिन समिति हो, कस्तो खालको सदस्यहरू छानिएको भनेर छानबिन समितिकै जो सदस्य भनेर हुन्छ र अब अदालतमा न्यायाधीश फैसला गर्छ अनि कस्तो खालको न्यायाधीश हो भन्दैन नि. यस्तो कुरा भनेर हुँदैन. छानबिन समिति जे बनायो त्यही बेला भन्नु पर्ने, यो छानबिन समिति मानिँदैन भन्नु पऱ्यो नि त. यो छानबिन समिति मानिँदैन भनेपछि तपाईँहरू जनार्दन शर्मा निर्दोष हो भन्नुहुन्छ? निर्दोष त छानबिन समितिले निर्दोष प्रमाणित गर्यो, सदनले त्यसलाई अनुमोदन गर्यो, सकियो. प्रमाण भेटिएन मात्र भने प्रमाण भेटियो. जुन प्रमाणको लागि छानबिन समिति बनेको हो त्यही प्रमाण भेटिएन. त्यो प्रमाण भनेको अनधिकृत व्यक्ति त्यो बजेट गएको हो कि होइन भन्दा गएको होइन, देखिएन भन्ने भयो नि. त्यही त भयो आखिर. अब यो चाहिँ सत्ताकै बलमा लुकाइयो प्रमाणहरू भन्ने आरोप त अब सधैँ चलि नै रहने भइहाल्यो, होइन. र यो बिचमा चाहिँ अब जस्तो प्रतिपक्षले पनि अहिले विरोध गर्नको लागि मात्रै गरेको, जस्तो एम अधिकारीको प्रसङ्गलाई लिएर यही एम अधिकारीको विषयलाई चाहिँ अलिकति नम्र बनिदिएको प्रतिपक्ष पनि, र सत्तापक्ष त अब सत्तापक्ष नै भइहाल्यो, यो हिसाबले गर्दाखेरि चाहिँ यो साम्य गराइएको भन्ने पनि गरिन्छ क्या गर्न चाहिँ. त्यो कुरा के हो भने एम अधिकारको क्वेसन आएको छ, त्यो चाहिँ सम्बन्धित पार्टीले त्यसलाई जस्टिफाई गर्नु पऱ्यो. अब त्यसले सधैँभरि त्यही कुरा उठाइरहने कुरा त भएन, जस्टिफाई गर्नु पऱ्यो त्यो कुरामा. नैतिकता आधार राजीनामा दिनुपर्ने भने दिनु पऱ्यो. अब यही सन्दर्भलाई लिएर जस्तो अहिलेको लागि चाहिँ अब आफू चोखिनको लागि अर्थमन्त्री नियुक्त हुनुभयो जनार्दन शर्मा, होइन. तर पार्टीको लागि उहाँले महासचिवमा दावेदार साइन गरिरहनु भएको थियो, होइन. त्यो हिसाबले गर्दाखेरि अब केही दिनमा चाहिँ उहाँले राजीनामा गर्दै हुनुहुन्छ. अहिले अब उहाँलाई अर्थ मन्त्रालयभित्र पनि आफ्नै कर्मचारीहरूबाट पनि सहयोग छैन, असहयोग भइरहेछ, आफ्नै कर्मचारीबाट घेरिरहनु भएको छ. त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिँदै हुनुहुन्छ भन्ने हल्ला छ. होइन, त्यस्तो नहोला, त्यस्तो नहोला. अब समग्र चाहिँ मन्त्रीमण्डल पुनर्गठन हुने स्थिति आयो छ. चुनावभन्दा अगाडि केही कुरा चाहिँ त्यस्तो भएछ भने अलग विषयवस्तु हो, तर अहिले त्यो शर्तमा चाहिँ उहाँ चाहिँ त्यहाँ पुनर्नियुक्ति हुनुभएको होइन. यहाँ त नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यो महासचिवको व्यवस्थापनको लागि चाहिँ उहाँलाई अर्थमन्त्रीमा पुनः नियुक्त गर्नको लागि सिफारिस गरिएको भन्ने छ. होइन, उहाँलाई त प्राकृतिक न्याय पनि उहाँले पाउनु पऱ्यो नि. उहाँले न्याय पाउनुभएको हो. त्यो यताको पार्टीको संरचनाको कुरा त बेगल कुरा हो नि, अलग कुरा हो नि. त उहाँले जुन हिसाबले जुन आरोप लगाइयो त्यो आरोप चाहिँ नि पुष्टि भएन, उहाँलाई त्यो ठाउँमा फेरि फिर्ता गराइयो. यस्तै भयो भने त सबैले आरोप लगाउने अनि त्यहाँबाट बाहिर फाल्ने, आरोप लगाउने बाहिर फाल्ने कुरा त भएन. छानबिन भएपछि त त्यो पुष्टि हुन नसकेपछि त स्वाभाविक रूपमा उहाँ चाहिँ नि
त्यो पदस्थापन हुने कुरा भयो उहाँले राजीनामा दिने त्यस्तो कुरा चाहिँ होइन अहिले छैन त्यस्तो दिनुहुन्न उहाँले राजीनामा छैन छैन उहाँले मन्त्रीमण्डल पुनर्गठन हुने समग्रको कुरा भयो भने त अलग कुरा भयो नि त्यो कुरा त मैले कहाँ भन्न सक्छु र अहिलेको परिस्थितिमा तर यही मानेमा उहाँलाई केही समय त्यहाँ जाने एउटा चाहिने के फेस सेभिङ गर्नको निम्ति पठाएको भन्ने कोणबाट तपाईँले सोधे जस्तो लाग्यो त्यो होइन फेस सेभिङको लागि चाहिँ होइन अब यो सँगसँगै जस्तो उहाँलाई नै काम गर्नको लागि अब उहाँ त नेकपा माओवादी केन्द्रको तर्फबाट मन्त्री हुनुभयो नि त होइन उहाँलाई अब अर्थ मन्त्रालयमा रहेर काम गर्नको लागि त एकदमै गाह्रो छ अब परिणाम के आउँछ हेरौँला भनेर औँला ठडाइरहनेहरू छन् नि त होइन त्यो त भइरहन्छन् तर उहाँले जुन बजेट ल्याउनु भएको छ त्यो बजेटलाई चाहिँ प्रभावकारी हिसाबले कार्यान्वयन गर्नको निम्ति त्यस्तो बाधा चाहिने अडचन छ जस्तो मलाई लागेको छैन सक्दैन सम्भव छैन भनेपछि उहाँले सही तरिकाले अबको कार्य सम्पादन गर्न सक्नुहुन्छ भने जुन बजेट उहाँले प्रस्तुत गर्नुभयो त्यसलाई कार्यान्वयन गर्ने उहाँले क्षमता राख्नुहुन्छ तर अहिलेसम्म अर्थ सचिव त उहाँलाई स्वागत गर्नको लागि पनि उपस्थित हुनुभएन होइन उहाँको काम विशेषले बाहिर हुनुहुन्छ नि 81 उहाँ चाहिँ विधामै 81 नियुक्ति हुनुभयो त्यो कुरा चाहिँ फेरि उहाँले बयान दिनुभयो उहाँ होइन त्यस्तो होइन भन्ने चाहिँ कुरा पनि उहाँले भनिराख्नु भएको छ त्यो उहाँ जो उस्तो गर्दाखेरि उहाँले चाहिँ पदभारण गर्दा उपस्थित हुनुभएन भन्ने चाहिँ कुरा त उहाँ त हुन्थेन यहाँ चाहिँ भ्यालीमा हुनुहुन्थेन त्यो कारणले पनि हो अब अर्को एउटा प्रसङ्ग चाहिँ जस्तो अहिले नेकपा माओवादी केन्द्र सत्तामा रहेको छ होइन पाँच दलीय गठबन्धन रहेको छ र यही बिचमा यति बेला विप्लवको प्रसङ्ग एकदमै जल्दोबल्दो रूपमा आइरहेको छ विप्लवलाई चाहिँ जस्तो फेरि पनि पक्राउ गर्नको लागि जुन चाहिँ आदेश गरिएको छ अहिले नेकपा माओवादीले नै आफू सरकारमा भएको बेलामा किन यस्तो गर्छ भन्ने प्रश्न चाहिँ एकदमै धेरै आइरहेछ क्या जस्तो अगाडि पनि शान्ति प्रक्रियामा ल्याउनुपर्छ भनेर विप्लवलाई शान्ति प्रक्रियामा ल्याइयो जति बेला पनि नेकपा के अरे माओवादी सरकारमै रहेको थियो र अहिले पनि माओवादी सरकारमै छ फेरि पनि उसलाई नै चाहिँ पक्राउ गर्नुपर्छ भनेर यो आदेश दिने पुर्जी यो पक्राउ गर्नको लागि दिने यो चाहिँ किन रहेछ तपाईँहरूको अदालतसँगको सम्बन्धमा चाहिँ नि माओवादी त्यसमा संलग्न छैन अहिले जहाँ अदालतले आदेश दियो त्यो अदालतले के कुरा बुझ्नुपर्छ भने न्याय क्षेत्रका साथीहरूलाई पनि मैले भन्न चाहन्छु अब राजनीतिक कुरा सामाजिक कुरा मनोवैज्ञानिक कुरा हेरेर फैसला गर्नुहुन्छ नि उहाँले कतिपय बेलामा यो पनि कुरा के हो भने राजनीतिक कुरा हो यो तीन बुँदे सहमति गरेर जब विप्लव समूह चाहिँ नि यो प्रक्रियामा चाहिँ आउनुभएको छ त्यसलाई चाहिँ सरकारले के गर्नुपर्छ भने प्रभावकारी कार्यान्वयन गर्नुपर्दछ विभिन्न निकायमा आफ्ना पत्रचारहरू गर्नुपर्दछ यसो गर्न नसक्दाखेरि चाहिँ नि अदालतले आफ्नो प्रक्रिया अगाडि बढायो एउटा अदालतले पनि यो कुरा बुझेको छ बुझ्दा बुझ्दै पनि किन चाहिँ नि यसरी चाहिँ मान्छेहरूलाई बिस्काउने काम गरिरहेको छ त भन्ने कुरा यो चिन्ताको विषयवस्तु हो यसलाई सरकारले बिस्काएको भयो नि त यो अदालतले चाहिँ नि बुझाएको छ नि अदालतले पनि यो पोलिटिकल केस हो भन्ने कुरा त बुझाएको छ नि त उसलाई र सरकारले चाहिँ के गर्नुपर्छ भने छिटोभन्दा छिटो त्यो शान्ति तिन बुँदे जुन सहमति गर्नुभएको छ ती बुँदाहरूलाई पनि सबै निकायहरूमा सबै तहहरूमा पुर्याउनु पर्ने राज्यका संयन्त्रहरूमा पुर्याउनु पर्छ र राजनीतिक तरिकाबाट हल गर्ने उहाँको विषयवस्तु कानुनी हिसाबबाट हल हुन सक्दैन किन कानुनी हिसाबबाट कुरा उठ्यो त यहाँ त्यही त यो कुरा सरकारको कमजोरीको कुरा हो सरकार अहिलेको सरकारको कमजोरी यो विगतदेखि नै सरकारको कमजोरी भयो तत्कालै सहमति हुँदासाथ उहाँहरूले सबै उसमा चाहिने सबै निकायहरूमा व्यवस्थापिका कार्यपालिका होइन न्यायपालिका लगायतका सबै संरचनाहरूमा चाहिँ पठाउनु पर्ने थियो अथवा त्यो जानकारी गराउनु पर्ने थियो तर उहाँहरूलाई जुन आरोप लगाएर चाहिँ पक्राउ पुर्जी मुद्दा फिर्ता लिनुपर्छ सरकारले यसलाई उहाँलाई जुन आरोप लागेको छ त्यो गलत हो भन्नुपर्छ होइन आरोप लगायो एउटा सन्दर्भमा चाहिँ आरोप भयो राजनीतिक रूपमा उहाँलाई जुन आरोप लगाइएको छ त्यसलाई चाहिँ नि यो राजनीतिक केस हो भन्ने चाहिँ कुरा सरकार र विद्रोही पक्षबीच सम्झौता भएर तिन बुँदे लिखित दस्तावेज बनिसकेपछि यसलाई चाहिँ के हुनुपर्छ त्यस्ता बाँकी रहेका विषयवस्तुहरू सरकारले मुद्दा फिर्ता लिने र यो तिन बुँदेलाई चाहिँ प्रभावकारी हिसाबले कार्यान्वयन गर्नुपर्छ यो ढिला हुँदाखेरिको समस्या हो तपाईँहरूको तर्फबाट के पहल हुन्छ त मुद्दा फिर्ता लिनको लागि गराउनको लागि हो हामी भनिरहेका छौँ कि यो ढिला भयो यो फेरि अदालतमा त्यो कुरा अगाडि बढिरहेछ भन्ने कुरा पनि हामीले त्यस्तो जानकारी पनि भएन त्यो कुरा कहीँ न कहीँबाट त्यसलाई अदालतले पनि यो कुरा सोच विचार गर्नुपर्ने थियो र जुन हिसाबले अहिले चाहिँ जो पत्रचार गरेको छ अदालतले त्यो बिचमै 35 दिन सूचना गरेको छ त्यो बिचमै नै सरकारले एउटा निर्णय दिनुपर्ने हुन्छ भनेपछि सरकारले मुद्दा फिर्ता लिने प्रक्रियातिर अगाडि जानुपर्ने हुन्छ त्यसो भएपछि समस्या समाधान हुन्छ तपाईँहरूको चाहिँ एकदमै हामी त एकदम चाहिँ त्यो जुन तिन बुँदे सहमति गरेर आउनुभएको छ त्यहाँबाट धेरै टाढा उहाँहरूलाई भगाउनु हुँदैन भनेपछि यसमा चाहिँ तपाईँहरू एकदमै जोड लाग्नुहुन्छ जोड तोडले हाम्रो मान्यता त्यही छ होइन अब यो आगामी मङ्सिरमा लगभग 4 गते चुनाव
प्रतिनिधि सभा र प्रदेश सरकारको चुनाव हुने भनेर भनिएको छ। मिति त सायद 4 गते हो, तपाईँहरूले 4 गते तोकिन्छ भनिरहनु भएको छ होइन। मङ्सिर महिनामा चुनाव हुँदैछ होइन, यति बेला चाहिँ सबै दलहरू चुनावकै लागि अगाडि आफ्नो तयारी गरिरहेको देखिन्छ। यो बिचमा चाहिँ जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हामी दोस्रो पार्टी बन्छौँ, हामी दोस्रो पार्टी भएनौँ भने कङ्ग्रेसलाई पनि सहज हुन सक्दैन भनेर धम्कीको रूपमा चाहिँ उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। के नेकपा माओवादी केन्द्र अब दोस्रो शक्ति बन्न सक्छ? सके त हामी पहिले हुने हो नि, तर अहिलेको परिस्थितिमा हामी चाहिँ नि पहिलो हुन अलि सकिँदैन भन्ने चाहिँ कुरामा आकलन जुन भएको छ त्यही अनुसार उहाँले बोल्नुभयो भने कम्युनिस्ट पार्टीभित्रको पहिलो पार्टी हामी बन्छौँ भन्ने हो। अहिले कम्युनिस्टहरू कम्युनिस्ट लेफ्ट मुभमेन्टहरू कम्युनिस्टहरू मध्येमा हामी पहिलो हो, समग्रमा हामी दोस्रो हो। कम्युनिस्टहरूमा तपाईँहरू पहिलो र समग्रमा चाहिँ दोस्रो हुनुपर्छ भन्ने मान्यता, अब यहाँहरूको जस्तो यही यही अभिव्यक्तिहरूकै कुरा गर्नुपर्दाखेरि नेपाली कङ्ग्रेसलाई पनि नछोड्ने, फेरि हामी नै पहिलो हुनुपर्छ दोस्रो हुनुपर्छ पनि भन्ने, यो चाहिँ के हो खासमा? होइन, अहिले हाम्रो चाहिँ पाँच दलीय पनि हाम्रो जुन पाँच दलीय गठबन्धन छ यसको चाहिँ नि मेन अहिले चाहिँ मेन स्ट्रिम भनौँ, अहिले चाहिँ मतको हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। यसो हेर्दाखेरि सङ्गठनको आकार सारा कुरा जनपरिचालन त्यो हिसाब जनमत सबै हेर्दाखेरि नेपाली काङ्ग्रेस नै अगाडि छ, त्यसलाई हामीले चाहिँ स्वीकार गर्नुपर्दछ। कहिले हामी अगाडि थियौँ र उहाँले स्वीकार गर्नुभयो गर्नुभएन उहाँहरूको कुरा हो, अहिले हामीले त्यसलाई स्वीकार गर्छौँ र गठबन्धन अहिले निर्माण हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस नै सबभन्दा पहिलो दल बन्छ भन्ने हामीलाई लाग्छ होइन। त्यसपछिको दोस्रो दल गठबन्धन भएर अगाडि बढ्दाखेरि हामी हुन्छौँ भन्ने हो। तर गठबन्धन गरेर स्थानीय तहको चुनावको परिणाम आउँदै गर्दाखेरि पनि तपाईँहरूको चाहिँ एक खालको आरोप नै थियो, वितृष्णा नै थियो होइन, हामीलाई सहयोग भएन राम्रोसँग यताउता भनेर, अब अहिलेको लागि चाहिँ तयारी के छ त? अहिले कस्तो छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकबाट क्लियर कुरा एउटा चाहिँ आएको छ, उहाँहरूको त आइसक्यो, किनभने पहिला यस्तो थिएन, पहिला गठबन्धन हो कि तालमेल हो, तालमेल हो, हामीले गठबन्धन बुझ्ने काङ्ग्रेसको साथीहरूले तालमेल बुझ्ने भएछ, कहीँ गरे पनि हुने नगरे पनि हुने यस्तो चाहिँ भयो, तर अहिले त्यो हुन हुँदैन भने यसलाई चाहिँ तालमेल हो भने तालमेलको रूपमा अगाडि लिएर जानुपर्छ, हामी जोसँग जहाँ पनि तालमेल हुने भयो तालमेल भएपछि त, गठबन्धन हो भने माथिदेखि तलसम्म एउटै मूल्य र मान्यता अनुसारले गठबन्धन हुनुपर्छ भन्ने भइसकेपछि नेपाली काङ्ग्रेसले गठबन्धन गर्न जरुरी छ भनेर उसले निर्णय जुन गर्यो, माओवादीलाई साथ नभइकन हामी हाम्रो पनि अप्ठ्यारो छ भन्ने त्यो कुराको जो निष्कर्ष निकाल्नु भयो उहाँहरूले, त्यो आधारमा पनि के छ भन्दाखेरि अहिलेको पाँच दलीयभित्र नै गठबन्धन चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। अब प्राविधिक पक्षमा आउनु पऱ्यो, अब फेरि होइन प्राविधिक पक्षमा आउँदाखेरि त कसैको अस्तित्व स्वीकार गर्यो, गठबन्धन भनेको कुरा के हो भने कसैको माया र दयाले चाहिँ गठबन्धन हुने होइन हेर्नुहोस् होइन, आफ्नो बाउले त छोराछोरीले माया दयाले अंश दिन्न भन्न पाउँछ भने अहिले तपाईँको चाहिँ अहिले गठबन्धन कसैको माया दयाले गरिदिएको हुन्, आफै वस्तुगत आवश्यकताले चाहिँ गठबन्धन गर्ने हो, नेपाली काङ्ग्रेसले गठबन्धन आवश्यक छ कि छैन भन्ने निष्कर्ष उसले निकालेको छ र छ, माओवादीसँग चाहिँ लगायतका दलहरूसँग अहिले गठबन्धन गर्नुपर्ने आवश्यकता नेपाली काङ्ग्रेसको छ भन्ने कुरा पहिला स्थानीय चुनावमा यस्तो चाहिँ उहाँले भन्नुभएको थिएन, उहाँले यो निर्णय गर्न सक्नुभएको थिएन, त्यो एउटा राम्रो पक्ष हो र यसलाई अब यसलाई प्रभावकारी रूपमा अगाडि बढाउँदै लिएर जाने यस्तो हुँदाखेरि चाहिँ नि देशभरि अहिलेको जुन गठबन्धन किन कसका हामी चाहिँ किन चाहिने अब एमालेको कुरा आउनसक्छ, यहाँ एमालेको जुन चाहिँ नि चिन्तन र उसको नेतृत्वमा जुन देखा परेको थियो त्यसलाई हामीले भन्छौँ कि त्यो चाहिँ प्रतिगमनकारी चाहिँ एउटा सोच र प्रवृत्ति भनिन्छ, त्यो अहिलेसम्म अन्त्य भएको छैन, त्यो कारणले गर्दाखेरि हामीले लडेर ल्याएको चाहिँ गणतन्त्र हो नि, संहिता हो नि, यो लडेर ल्याएको व्यवस्था हो नि, संविधान हो नि, यसलाई जोगाउनु मुख्य जोगाउँदै यसलाई समाजवादतर्फ अगाडि बढाउने हाम्रो एउटा लक्ष्य छ। त्यही त तपाईँहरूले हामीले लडेर ल्याएको यो संहिता हामी जोगाउँछौँ भनेर अगाडि बढ्छौँ भनेर भनिरहनु भएको छ होइन। जस्तो नेपाली कङ्ग्रेसले त आफू पहिलो पार्टी बन्नकै लागि अब धेरै सिट जित्नकै लागि गठबन्धन गरेर हुन्छ कि तालमेल गरेर हुन्छ जसरी पनि जाने उसको आफ्नो निष्कर्ष निर्णय भइहाल्यो होइन। तर त्यही त अब नेकपा माओवादी केन्द्र लगायत अन्य दलहरूकै कुरा गर्ने हो भने हामीले यसरी चाहिँ लडेर ल्याएको गणतन्त्र जोगाउनुपर्छ भनेर भनिरहँदाखेरि नेपाली कङ्ग्रेसलाई नै समर्थन गर्दा नेपाली कङ्ग्रेसले पुच्छ किन हुन्छ भन्ने प्रश्न त फेरि सधैँभरि आइसक्यो कि। प्रतिगमनको आन्दोलनमा त नेपाली काङ्ग्रेस हाम्रो कुरा त मिल्यो नि त, यो संविधान जोगाउनुपर्छ भने यो संविधान जोगाउनुपर्छ भन्ने चाहिँ कुरा त यो सदन जोगाउनुपर्छ भएको हुनाले प्रतिगमनकारी जुन शक्ति छ जुन सोच छ त्यसलाई परास्त गर्नु अहिले पहिलो दायित्व एउटा बन्न गयो क्या अहिले, त्यो भएको कारणले गर्दा नेपाली कम्युनिस्ट भन्दा काङ्ग्रेस नजिक भयो त भन्ने प्रश्न पनि तपाईँले गर्न सक्नुहुन्छ। यसमा के भयो भन्दाखेरि वस्तुगत अहिले परिस्थिति कस्तो बन्यो भन्दाखेरि अहिले चाहिने तपाईँको चाहिँ एकदम चाहिने प्रतिगमनकारी सोच र चिन्तनलाई एउटा डाउनसाइज गर्नुपर्ने पनि आवश्यकता अहिले छ, त्यो भएको कारणले गर्दाखेरि यो लोकतन्त्र कम्तीमा यो लोकतन्त्र यो व्यवस्था यो संहिता यो धर्मनिरपेक्षता अहिले जुन छ यो संविधान यसलाई चाहिँ हामीले बचाउँदै यसलाई चाहिँ विकास गर्दै लिएर जाने कुरामा नेपाली काङ्ग्रेससँग हाम्रो कुरा मिलेको छ अहिले,
त्यो भएको कारणले गर्दाखेरि पनि हामी एकाकार भएको छौँ। फेरि समग्र हिसाबले उहाँको विचार हाम्रो विचार मिल्छ भन्ने होइन, समाजवाद उहाँले भन्नुहुन्छ, हामीले सामाजिक न्यायसहितको समाजवाद भन्छौँ, उहाँले चाहिँ अब उहाँको समाजवाद प्रधानतान्त्रिक समाजवाद भन्नुहुन्छ, उहाँको व्याख्या भिन्न चाहिँ हाम्रो व्याख्या समाजवादको भिन्न होला, तर पनि समाजवाद अगाडि जाने कुरामा चाहिँ सहमत छ र अहिलेको मुख्यतः यो उपलब्धिहरूलाई चाहिँ रक्षा गर्दै अगाडि बढ्ने कुरामा सहमत छ। त्यो कारण नेकपा माओवादी केन्द्रले सत्ता गठबन्धनभित्रै रहेर विभिन्न खालको अभिव्यक्तिहरू दिइरहेको छ होइन, जस्तो बार्गेनिङको कुरादेखि लिएर डर धम्की हामी नभए कङ्ग्रेसलाई यस्तो गर्छौँ उस्तो गर्छौँ टाइपको कुराहरू त आइ नै रहेको छ नि होइन। यो हुँदै गर्दाखेरि चुनावमा एकल रूपमा चाहिँ किन अगाडि बढ्न सक्दैन त भन्ने प्रश्न पनि छ। हामीले कसैलाई धम्की दिएका छैनौँ, के अरे हामीले पनि केन्द्रीय समितिको बैठकबाट निर्णय नै गरेका छौँ होइन, हामी किन धम्की दिन्छौँ र होइन, अध्यक्षज्यूले बेला बेला भनिरहनु हुन्छ नि त प्रचण्डजीले बेला बेलामा होइन, त्यो कुरा उहाँ नेपाली काङ्ग्रेसले दिएको धम्की होइन कि यो अहिले चाहिँ गठबन्धन वस्तुगत आवश्यकताले तयार गरेको कुरा मात्रै हो, कसैको निगाहबाट र बन्ने गठबन्धन यो होइन भन्ने चाहिँ कुरा सबैले बुझ्नुपर्छ भन्ने चाहिँ कुरा होला। अब मेरो विचारमा अहिले हुन त तपाईँले मलाई सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा तलखमा जाँदा स्थानीय चुनावमा जाँदाखेरि कम्युनिस्टहरू मिलेर आए हुन्थ्यो होला भन्ने छ हेर्नुहोस् मनोविज्ञान त्यस्तो छ क्या, माथि नै नेता नमिलेर त्यो विचारै नमिलेर यस्तो अवस्था पुग्यो। नेकपा भन्दाखेरि धेरै नै खुसी भएर अनुमोदन गर्नुभएको थियो जनसमुदायले भन्दा, अब त्यो कुरा चाहिँ नै त छ एउटा तलब एउटा मनोविज्ञान त, तर पनि नेतृत्वको सोच र चिन्तनको कारणले गर्दाखेरि अहिले हामी चाहिँ नि जुन पाँचदलीय गठबन्धन छ यो गठबन्धनलाई नै अझै बलियो अझै कसिलो बनाउँदै लिएर जाने हुन्छ। अब तपाईँहरूले कसिलो बनाउँदै लैजान्छौँ हामी यो गठबन्धनलाई भनेर भनिरहनु भएको छ होइन, जस्तो आफ्नै के भन्छ त्यसलाई विचारधाराको पार्टी भनौँ न नेकपा एमाले जहाँ तपाईँहरू पहिला पनि हुनुहुन्थ्यो होइन, नेकपा एमालेसँग मिल्न नसक्नुको चाहिँ कारण के हो, यता अर्को विचारधारा भएको पार्टीसँग चाहिँ हामी यसरी सँगै जान्छौँ भनिरहनु भएको छ। यसमा कस्तो भयो भन्दाखेरि एमालेको जुन नेतृत्व हुनुहुन्छ उहाँको चाहिँ मुख्य नेतृत्वको जुन चिन्तन र सोच जुन आयो नि, पहिला के भयो भने संविधान पनि विघटन गर्ने, के अरे संसद पनि विघटन गर्ने, चुनाव पनि नगर्ने, अनि संवैधानिक शून्यता ल्याउने, अनि मुलुकलाई चाहिँ अर्कै दिशातर्फ लैजाने भन्ने उहाँको जुन आयो नि जुन थ्रेट आयो नि, त्यही अनुसार चाहिँ विघटन पनि गर्नुभयो नि दुई दुईचोटिसम्म। त्यो चिन्तन असाध्यै ठुलो खतरनाजनक चिन्तन भयो क्या, खराब मध्ये गरी कम खराबसँग मिल्नु पऱ्यो क्या हामी चाहिँ खराबको नि कम खराब चाहिँ नेपाली कङ्ग्रेस भइदियो तपाईँहरूको नजरमा। ओके, अब यो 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 जुन प्रसङ्ग चुनावको प्रसङ्ग निकालिरहँदाखेरि जस्तो तपाईँहरूको अब मैले अघि पनि भने होइन, जस्तो हामी दोस्रो तपाईँले भन्नुभयो समग्र रूपमा चाहिँ हामी पहिलो दलको हिसाब के भन्नुभयो लेफ्ट मुभमेन्टमा पहिलो त्यसपछि अर्को उसमा चाहिँ दोस्रो अध्यक्षले भनेको कुरा चाहिँ भन्नुभयो होइन। यो भनिरहँदाखेरि नि जस्तो चुनावकै चर्चा चलिरहँदाखेरि अब विभिन्न खालको तथ्याङ्क अनुमान होइन रिसर्चहरू पनि गर्न थालिसकेको छ, अब कता कता मैले त्यो गृह मन्त्रालयले गरेको कुरा पनि देखिरहेको थिएँ, यसपटकको चुनावमा संसदीय चुनावमा नेकपा माओवादी केन्द्रले 8 सिटभन्दा बढी ल्याउँदैन भन्ने खालको चाहिँ तर्कभित्र कहाँ आउन थालेको छ, अब यसलाई कसरी तपाईँहरू के हुन्छ भने एमा धेरै अतिरञ्जित गर्नुपर्ने कुरा छैन, नेपाली काङ्ग्रेसले 23 सिट ल्याएको त हो, पहिला 23 सिट त हो होइन, हामीले 38 सिट ल्याउँदा 23 सिट ल्याएन हो भने, अब एमा हामीले कति सिट ल्याउँछौँ भन्दाखेरि त एक्लै हामी चुनावमा जान फेरि हामी एक्लै भयो चुनावमा जाँदैनौँ त, हामी बहिष्कार गर्छौँ त, होइन नि त, हामी त भाग लिन्छौँ, हामी जान्छौँ चुनावमा जान्छौँ। एमा कसैले यति सिट र उसी अहिले हामीले त्यसलाई के उहाँहरूले ल्याउनुभयो भन्न त्यही पछि माथा पछि गरेपछि हामी छैनौँ भन्दा, अहिले त्यही कुरा के हो, नेपाली काङ्ग्रेसको मुख्य त्यहाँ निर्णय के आयो भने झन् माओवादी नभइकन हाम्रो खैरियत छैन भन्ने कुरा निष्कर्ष त हो त त्यहाँ पनि, त्यो हुँदा माओवादीलाई पनि के भने गठबन्धन भएर जाँदा नै राम्रो हुन्छ भन्ने त्यो कुरा हो, संसदीय राजनीतिमा त सिट पनि बढी ल्याउने कुरा होला नि त आखिरमा। त्यो भएको कारणले गर्दाखेरि हामी चुनावमा अब कोही गठबन्धन भएन अरे माओवादी एक्लै जान सक्दैन त, हामी एक्लै जान्छौँ गठबन्धन भएन भने जानु हामी जो जोसँग मिल्न सक्छौँ मिल्छौँ, न मिल्न नभए हामी एक्लै जान्छौँ नि, त्यो कुरा त हामी बहिष्कार गर्छौँ त, माओवादी त्यस्तो कुरा गरेर त कहिल्यै जो जोसँग मिल्न सक्छौँ भन्नुभयो, नेकपा एमालेसँग मिल्न सक्ने सम्भावना चाहिँ कतिको छ चुनाव अगाडि होइन, राजनीतिमा त अब त्यो भन्न सकिँदैन हेर्नुहोस्, किनभने विचारमा जुन सोच चिन्तन हो त्यसलाई चाहिँ आत्मालोचना गर्ने जनताको बिचमा आउने यो गल्ती भयो अब आइन्दा गरिन्न भन्दा आए त अर्कै हुन्छ नि, कम्युनिस्ट आन्दोलन एउटै हुन्छ नि त्यहाँ त, जस्तो त्यो सम्भावना नै छ नभएको होइन, तर अहिले भर्खर चुनावभन्दा अगाडि त देखिँदैन,
त्यस्तो सास चाहिँ ओली कमरेडले गर्नु जस्तो लाग्दैन. सास तपाईँहरूले चाहिँ सास निकाल्नु पर्यो कि. उहाँले त सबै कुरा समाजवादी ध्रुव भनेको के हो? केन्द्र हामीले किन भनेका छौँ? आउनुहोस्, हामीले त उहाँलाई त प्लेटफर्म अगाडि सारिसक्यौँ नि त. समाजवादी ध्रुव खडा गराउँछौँ. उहाँले पनि त कङ्ग्रेस उपसर छोड्नु पर्यो अनि मात्र त्यो समाजवादी केन्द्रमा इमान्दारको एउटा लक्ष्य सहित आउन बस त सफल त होला त. तर त्यो स्थिति छैन अहिले. अहिले हामीले जति पनि कामना गर्छौँ र जनसमुदायले जति पनि त्यो कुरा अपेक्षा गर्नुभएको छ त्यो स्थिति एमालेको नेतृत्वबाट छैन, कार्यकर्ताबाट छ. तपाईँहरूले त्यस्तो भनिरहनु भएको छ कि जस्तो उहाँकै कुरा सुन्दाखेरि पनि नि जस्तो नेकपा माओवादी केन्द्र कङ्ग्रेस उपसर रौन्जेल यी कुनै हालतमा चाहिँ हुन सक्दैन सम्भव भन्नुभएको छ नि तपाईँहरूले पनि त त्यो पुच्छर भन्ने कुरै भएन नि. त्यसमा पुच्छर भन्ने कुरा भएन. अब यसमा कुरा के भन्दाखेरि त यो गठबन्धन हो होइन. उहाँ यो त बाध्यताबाट बनेको चाहिँ नि बनेको गठबन्धन हो यो. यो कुरा उहाँले पनि बुझ्नुभएकै छ होला होइन. उहाँले यो सोच्नुभएको नि थिएन, यस्तो हुन्छ भने सोच्नुभएको नि थिएन होला. त्यो भएको कारणले गर्दाखेरि पुनर्विचार चाहिँ नि गर्नुपर्ने हुन्छ. कमी कमजोरी अध्यक्ष कमरेड प्रचण्डका छन् भने पनि उहाँले पनि समीक्षा गर्ने. ओली कमरेड एकदम यसमा चाहिँ नि हार्डली आत्मालोचना गर्न तयार भएर आउनुभयो भने छलफलको विषय त समाजवादी केन्द्र तयार गरौँ भन्ने हाम्रो प्रस्ताव छ. बुटी त छ त त्यहाँ. तर उहाँले मान्नु उहाँले मान्नु त्यो चिन्तन र सोच उहाँले सुन्न सक्नु भएको छैन. त्यो भएको कारणले गर्दा चुनाव अघि त सम्भव भएन. मैले व्यक्तिगत रूपमा देखेको छैन. भनेपछि चुनाव अगाडि नेकपा एमालेसँग कुनै हालतमा हुन सक्ने सम्भावना देखिनँ. अब पछि के हुन्छ भन्ने कुरा भयो. अहिलेको सिनारीले चाहिँ त्यो देखायो होइन. अब यो जुन चाहिँ हामीले चुनावकै प्रसङ्ग निकालिरहँदाखेरि नेकपा माओवादी केन्द्रले कति सिट जित्छ त अब तपाईँहरूको होला नि प्रक्षेपण. अब हाम्रो त्यसको निम्ति चाहिँ नि समग्र डेटाहरू त हामीले केन्द्रित गर्दैछौँ. अब अहिले त आइसक्यो. अहिले हामीले गर्दैछौँ. यसमा चाहिँ तलबाट हामीले डेटाहरू पनि लिँदैछौँ. कहाँ के सब एक्लै भए के हुन्छ, गठबन्धन हुँदा कस्तो हुन्छ भन्ने चाहिँ कुराको त्यो लिएकै छौँ. अब त्यो नेपाली काङ्ग्रेसले अगाडि सारेको त्यो आठवटा भन्ने चाहिँ कुरा त त्यो अतिरञ्जितको कुरा हो. त्यो अब त्यतातर्फ हामी जान चाहन्नौँ भने अब हामीले अहिले गठबन्धनकै कुरा अहिले भइरहेको सन्दर्भमा गठबन्धन हुन्छ र गठबन्धनद्वारा यो गठबन्धनको चाहिँ असाध्यै धेरै बहुमत भन्ने दुई तिहाईको सेरोफेरोमा दुई तिहाई नै पुग्छ भन्ने हामीलाई लाग्छ गठबन्धनको. गठबन्धनको चाहिँ होइन. ओके, यो कुरा सँगसँगै जस्तो अब प्रधानमन्त्री अबको प्रधानमन्त्री को हो भन्ने प्रश्न एकदमै धेरैको मनमा रहेको छ. अनि अब जुन दौडधुप रहेको छ नेताहरूको होइन, त्यसपछि बहस छलफल भइरहँदाखेरि प्रचण्ड अबको प्रधानमन्त्री प्रचण्ड त खेलाडी हुन, अबको प्रधानमन्त्री बन्नको लागि चाहिँ उनले एकदमै सेटिङ मिलाइरहेका छन् भन्ने कुरा पनि छ. तपाईँहरूको आफ्नो पार्टी अध्यक्ष ज्यूको जुन कुरालाई लिएर नि प्रधानमन्त्रीको प्रसङ्गलाई चाहिँ तपाईँ प्रचण्ड प्रधानमन्त्री हुन नहुने व्यक्ति भएर त्यही त अहिले गठबन्धनमा त्यस्तो प्रधानमन्त्री को हुने भन्ने बारेमा छलफल चलेको छैन. अहिले अहिले चाहिँ नि हाम्रो पहिला कुरा गठबन्धन कसरी हुन्छ भन्ने चाहिँ कुराको छ. अस्ति भर्खरै त इन्डियामा त गएर आलो पालो आर्जु देउबा जस्तो मलाई लागेको छैन. मान्छे त्यो कुरा जो बाहिर आयो त्यस्तो मलाई लागेको छैन. त्यस्तो त्यो हिसाबको छलफल भयो जस्तो मलाई लागेको छैन. विश्लेषकहरूले चाहिँ प्रधानमन्त्री अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई राष्ट्रपति बनाउने र प्रचण्ड प्रधानमन्त्री बन्ने असम्भव भन्ने के एउटा इनर्जेटिक नेता हो, एउटा डाइनामिक हो नेता हो, चलायमान हुनुहुन्छ, गतिशील हुनुहुन्छ, केही गर्छु इन्डिङमा म केही गर्छु भन्ने चाहिँ उहाँको चाहिँ जुन अपेक्षा पनि छ त्यो असम्भव भन्ने कुरा त केही पनि भएन. तर अहिले त्यो हिसाबबाट हाम्रो पार्टीभित्र छलफल चलेको जस्तो मलाई लागेको छैन. फेरि त्यही त अब प्रचण्ड अध्यक्ष ज्यूले त भनि पनि सक्नु भएको छ नि मेरो पहिलो पटकको प्रधानमन्त्री काल त म अलमलमै रहेँ होइन भनेर. अब फेरि पनि हुन इच्छा उहाँले गर्नुभएको छ, त्यो गर्नुभएको छ. उहाँले त्यो जिम्मेवारी दिँदा के भयो त, जिम्मेवारी दिँदा के भयो त भनेर भन्ने प्रसङ्गमा देश अझै राम्रो हुन्छ, उहाँको भिजन अनुसार एकचोटि अगाडि लैजान दिउँ भन्ने चाहिँ कुरा भयो भने त के भयो, गठबन्धनले उहाँलाई पनि अगाडि सार्न सक्ने भयो नि त. त्यही त त्यो त सार्न त सक्ने भइहाल्यो होइन. तपाईँहरूको त्यहाँभित्र त राइट नै हुन्छ. अनि अर्को कुरा भनेको चाहिँ जस्तो जिम्मेवारी दिँदा के भयो त भन्ने प्रसङ्ग छ नि प्रधानमन्त्रीको. यो बिचमा चाहिँ धेरै विश्लेषकहरूले के पनि भन्ने गर्नुभएको छ भने प्रचण्ड एक महान खेलाडी हुन्, जहिले पनि उहाँ सरकारमै हुनुहुन्थ्यो जुनै पनि बेला पनि होइन. देश एकदमै सङ्कटमा जान्छ, देशलाई सिद्ध्याउने खेलतिर चाहिँ उहाँ लाग्नुहुन्छ भन्ने पनि विश्लेषण गर्छन् कि. उहाँले विश्लेषण गरेर विश्लेषकहरूले यो भन्नु पऱ्यो कि कुन कुन मानेमा चाहिँ कुन कुन मुद्दामा उहाँले देश सिद्ध्याउन लाउनुभयो. के राजतन्त्रको अन्त गरेर गणतन्त्र ल्याएको देश सिद्ध्याएको हो, के संहिता उहाँले ल्याउनु भयो, धर्मनिरपेक्षता ल्याउनु भयो, देश सिद्ध्याएको हो त हो त.
जेन मुख्य चिज भनेको त यहाँ छ नि त यो व्यवस्थाले. अब समाजवादी या त समाजवादी क्रान्ति गर्छु भन्नुभएको छ, देश सिद्धाउनुको लागि हो त यो त. कुन मुद्दामा उहाँले चाहिँ देशको निम्ति कमजोरी गर्नुभएको छ भन्ने चाहिँ कुरा त ल्याउनु पऱ्यो. त्यो कुरा होइन, उहाँले यो देशप्रति असाध्यै धेरै माया गर्ने नेताको रूपमा राष्ट्रभक्ति र देशभक्ति हिसाबले हेर्ने हो भने उहाँलाई चाहिँ जनयुद्ध कालमा त कति प्रलोभन दियो होला त, प्रतिक्रियावादीहरूले कति फकायो होला नि. व्यक्तिगत उहाँको एसआरएमको कुरा गर्नुहुन्छ भने अथवा लोभ लालचको कुरा गर्नुहुन्छ भने उहाँले त्यो मुद्दालाई त्यत्तिकै पनि छोड्न सक्नुहुन्थ्यो होला नि त, होला नि त. त्यो कुरामा हेर्नुहोस् न, एउटा युद्ध लडिरहेको लिडरलाई कति आश्वासनहरू, कति लोभ, कति धम्की होला त, विभिन्न होला त त्यहाँ चाहिँ. तर त्यसलाई चाहिँ सबै नजरअन्दाज गरेर जुन उद्देश्य त्यो उद्देश्य त पुरा गरेर छोड्नु भयो नि त. गणतन्त्रको निम्ति लड्ने भन्ने 52 सालमा हतियार उठायौँ हामीले, गणतन्त्र स्थापित भयो त, विजय त छोड्नु भएन त उहाँले. त्यो भएको कारणले गर्दा उहाँले छोड्नु भएको छैन. संहिता ल्याउने भन्ने भयो, संहिता ल्यायो हामीले. धर्मनिरपेक्षको कुरा गरेका थियौँ, त्यही हामीले धर्मनिरपेक्षता कायम गरेका छौँ. संविधान सभाबाट चुनाव, संविधान सभाबाट संविधान बनाउने भनेको थियौँ हामीले. संविधान सभाबाटै चुनाव हामीले बनायौँ, के अरे संविधान हामीले चाहिँ बनायौँ. अनि कहाँ गल्ती गर्थ्यौँ माओवादीले, कुन मुद्दा छोड्दै आएको छ त भन्दा कहीँ कहीँ बेइमान गरेको छ त, बोलेका कुरामा यताउति केही भएको छ त. यसरी पनि विश्लेषण गर्नुपर्छ क्या. तपाईँको आफ्नो विश्लेषण भयो आफ्नो पार्टीको अध्यक्षज्यूको पक्षमा भनौँ न. अब यो यो सँगसँगै यो त प्रसङ्ग अर्को भएको थियो होइन. अब अहिले यो प्रतिनिधि सभाको कार्यकाललाई लिएर दुई मत देखिन थालेको छ हो. प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म हुनुपर्छ अनि यो विवाद किन प्रतिनिधि सभाको कार्यकालको लागि चुनावको अघिल्लो दिनसम्म हुनुपर्छ भन्ने गरिन्छ, कसैले कसैले फेरि फागुनसम्मै हुनुपर्छ भनिएको छ किन. होइन, विगतको अभ्यास हेर्दाखेरि पनि अन्तिमसम्म नै छ. पहिला विघटन गरेको जस्तो मलाई लागे होइन कि त, प्रतिनिधि सभा विघटन गरेर चुनाव गरेको स्थिति हुन्थ्यो. र अहिलेको संविधानले पनि नोमिनेसन दर्ता हुने बेलासम्म प्रतिनिधि सभा रहन्छ. नोमिनेसन दर्ता हुने बेला दिनसम्म पछाडिसम्म जाँदैन जाँदैन. त्यही त, अब पहिलाको सन्दर्भको कुरा गर्ने हो भने त अब पहिलो पटक पनि थियो होइन, प्रदेश सङ्घीय चुनाव पहिलो भएको थियो, फेरि दुईचोटिमा संवैधानिक व्यवस्था अनुसार पनि त्यो हुन्छ. त्यहीमा अन्यथा लिनुपर्ने कुरा के छ र, व्यवस्था हुन्छ नि. बाई द वे, कुनै कारणवश कुनै डिजास्टर भयो मुलुकमा, मानिलिउँ कुनै चाहिँ भयानक केही घटनाहरू घटे भने चाहियो नि एउटा चाहिँ संवैधानिक एउटा चाहिँ संसद चाहिएन र. भनेपछि यसमा कुनै विवाद गर्नुपर्ने कुरा छैन छैन छैन, मुलुकको निम्ति पनि चाहिन्छ एउटा संरचना चाहिँ, न त संवैधानिक शून्यता आउँदैन र. बाई द वे, कुनै चाहिँ ठुलो डिजास्टर भएछ अरे, हुनसक्छ नि, कल्पना गरौँ, हुनसक्छ. त्यस्तो चाहिँ भयो भने चाहिँ एउटा संवैधानिक निकाय एउटा त बचिरहेको राम्रो हुन्छ. संविधानले पनि त्यही व्यवस्था गरेको छ जस्तो लाग्छ र नोमिनेसन हुने दिनसम्म रहन्छ जस्तो लागेको छ मलाई. अब नेकपा माओवादी केन्द्र अहिले सत्तामा रहेको छ र आम नागरिकहरू एकदमै निराश छन्, मूल्यवृद्धि भ्रष्टाचारबाट एकदमै प्रताडित रहेका छन् के. सरकारले केही पनि गर्न सकेन, तपाईँहरूमाथि प्रश्न छ. यो निरीह सरकार बन्यो, ओली सरकारलाई दोष लगाएर यो 5 दलको सरकार बन्यो, गठबन्धन बन्यो, गठबन्धन सरकार, तर यो सरकारले पनि केही गर्न सकेन, जनपक्षीय रूपमा चाहिँ अगाडि बढ्न सकेन भनेको कुरामा केही कुरासम्म के सत्य हो भने, जुन हाम्रो नेपालको हाम्रो संरचना जुन छ नि, विभिन्न निकायहरू जुन छन् नि, उनले आफ्नो आफ्नो ड्युटी सही तरिकाबाट गरेका छैनन् होइन. त्यसलाई सरकारले चाहिँ अब कमान्ड कन्ट्रोलमा राख्न सक्न पर्थ्यो. हुन त यो मङ्गी त अब हाम्रो नेपालको बुताले मात्रै भ्याउने कुरा होइन रहेछ यो होइन. पेट्रोलियम पदार्थदेखि लिएर अन्य चाहिँ चिजहरू जे छन्, यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारको भाउ बढिसकेपछि नेपालले थ्याक्न सक्ने स्थिति त होइन रहेछ त्यो कुरा त. तर पनि जति हुनपर्ने, जति चाहिँ जुन भ्रष्टाचारको समस्या छ होइन, जुन चाहिँ मङ्गीको समस्याहरू छ होइन, जुन ठगीहरूको समस्या छ, यसलाई जसरी नियन्त्रण गर्नुपर्थ्यो, जुन इच्छा शक्तिकै साथ जान पर्थ्यो, त्यति त मलाई पनि म पनि सन्तुष्ट छैन. त्यही त, किन हुन सकेन भने यसको किन हुन सकेन भन्दाखेरि सत्ता जोगाउने खेलमा होइन होइन, यो किन हुन सकेन भन्दाखेरि, यो हुन त यो सिस्टम नै यस्तो छ कि, त्यही भएको हुनाले हामीले के कुरा गरेका छौँ भने, यस्तो पावरफुल प्रधानमन्त्री बनाउनु पर्यो जहाँ उसलाई चाहिँ नि कसैले पनि डगम गराउन नसकोस्. प्रधानमन्त्री पावरफुल नभएको, प्रधानमन्त्री पावरफुल भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति, हामीले भनेका छौँ राष्ट्रपति. प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने त्यसपछि चाहिँ यो सामान्य बहुमत पुऱ्याएर कसैलाई फाल्ने, कसैलाई ल्याउने, कोही वैदेशिक शक्ति केन्द्रहरू पनि त्यसमा चाहिँ चलखेल गर्ने स्थिति चाहिँ आउँदैन. ठुलो अपराध प्रत्यक्ष निर्वाचित कार्यकारीको आवश्यकता अहिले भएपछि बल्ल उहाँले के गर्नुहुन्छ भने, उहाँलाई लागेको कुरो अहिले त प्रधानमन्त्रीले लागेको कुरा पनि गर्न नसक्ने अवस्था छ यहाँ त. उहाँलाई त अब गठबन्धन जोगाउने कि अब सरकार जोगाउने कि प्रधानमन्त्री यही कुरा गर्ने हो भने पनि कार्यकारी प्रमुख चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ अहिले हामीले अनुमान. भनेपछि अहिले यो कार्यकारी प्रमुख नभएको कारणले गर्दाखेरि एउटा यो पनि एउटा निर्वाचन प्रणाली हो. निर्वाचन प्रणालीको कारणले गर्दाखेरि यी भ्रष्टाचारहरू, यी अनियमितताहरू जति पनि भइरहेका छन्, यो निर्वाचन प्रणाली एकदम महँगो छ. हेर्नुहोस्, यो महँगो छ अनि महँगो भएको हुनाले पुरै चाहिँ नि
यहाँ चाहिँ नि घेराबन्दीमा चाहिँ नि माफियाको घेराबन्दीमा नेताहरू पर्छन् बाध्यात्मक हिसाबले। अब अहिले सत्ता पक्षको विरुद्ध प्रतिपक्ष नेकपा एमाले सडकमा उत्रिएको छ यसै विरुद्ध, यो त एउटा स्टन्ट मात्रै हो कि निर्वाचन आउन लागेको छ, अब के मुद्दाहरू के ल्याउने भन्दाखेरि अब यो कुराहरू उहाँले जुन उठाउनु भएको छ, उहाँले उठाएको मुद्दा त जायज हुने होइन, त महँगी नियन्त्रण हुनु पर्यो, महँगीलाई अलिकति भ्रष्टाचार रोक्नु पर्यो भने केपी ओली कमान्डले भन्नुभयो म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार हुन हुँदैन भयो, अब मन्त्री नै भ्रष्टाचारको काण्डमा राजीनामा गरेर भन्नुपर्ने स्थिति आयो स्थिति के अब यस्तो छ मुलुक चाहिँ नि सबभन्दा झरझर छ यो कुरा हेर्नुहोस्, अब यो एउटा सरकारले भर्खरै आएर छुट्किएको घरमा यो चाहिँ भ्रष्टाचारको मामला जुन छ यो अन्त हुन सक्दैन, जुन संरचना सोच सोच्ने तरिकाहरू जुन छ यसलाई असाध्य फेरबदल ल्याउनु जरुरी छ, त्यसको निम्ति यो शासकीय स्वरूप चेन्ज गरौँ भन्ने हो हाम्रो त, शासकीय स्वरूप चेन्ज गरौँ, निर्वाचन प्रणाली चेन्ज गरौँ, अलि नयाँ चाहिने अनुभूति हुन्छ, नयाँ तरिकाबाट अलिकति जान्छ, अलिकति उसले पावर सेन्ट्रलाइज भयो भने पनि अहिले नेतृत्वमा केन्द्रीकरण हुन जरुरी छ अहिलेको मुलुकमा, यसलाई चाहिँ डिक्टेटरसिप भन्न तपाईँले कसैले नबुझ्नु होला, नेतृत्वमा केन्द्रीकरणको आवश्यकता यो मुलुकमा छ, त्यो भनेको त्यो अब आउनु पर्यो ल्याउनु पर्यो दुई त्याई ल्याउनु पर्यो व्यवस्था संविधान संशोधन गर्नु पर्यो बनाउनु पर्यो। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई यो स्टुडियोसम्म बोलाएर विचार राख्नु। दर्शकवृन्द, यति बेलासम्म हामी यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ अहिलेको समसामयिक विषयमा नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग, उहाँसँगको यो कुराकानी सँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला, सारौदा थापा बिदा हुन्छु, नमस्कार।